मान्य सभामुख महोदय प्रदेश सरकारको स्थापनापछि पहिलोपटक प्रतिपक्षको भूमिकामा रहेर यो नीति र कार्यक्रम प्रस्तुत गर्ने अवसर मिलेको छ र योभन्दा अगाडि स्वयं सरकारको नेतृत्व गरेको हिसाबले चार पटक नीति र कार्यक्रम प्रस्तुत गर्ने अवसर मलाई मिलेको थियो आज त्यसका बारेमा प्रतिपक्षको हैसियतले यसबारेमा केही कुरा भन्न गइरहेको छु यो नीति र कार्यक्रम मैले जे अपेक्षा गरेको थिएँ र मलाई के लागेको थियो भने यो नीति र कार्यक्रम त यस्तो हुनेछ यस्तो हुनेछ कि हामीले चार वर्षसम्म प्रस्तुत गरेको नीति र कार्यक्रम एकदम फिका साबित होस् किनभने त्यति बेला भनि नै गरिन्थ्यो प्रतिपक्षका साथीहरूले भन्नुहुन्थ्यो के यो नीति र कार्यक्रम काम नलाग्ने के खस्का हो आदि यस्तै इस, कुरा हुने गर्थे र अब यो नीतिको कार्यक्रम अत्यन्तै ऊझपूर्ण हुनेछ भन्ने मलाई लागेको थियो र फेरि मलाई के विश्वास थियो भने मेरा हिजोसम्मका आदरणीय नेता अहिलेको वर्तमान मुख्यमन्त्री मेरो नेता पनि हुनुहुन्छ उहाँ वा, उहाँमा भन्दा सिनियर पनि हुनुहुन्छ त्यसैले उहाँले प्रस्तुत गरेको नीति र कार्यक्रम त निश्चित रूपमा धेरै गहकिलो हुन्छ भन्ने मलाई लागेको थियो तर जति पाना पल्टाउँदै गएँ जति पटक मैले पाना पल्टाएँ एक पटक पल्टाएर चित्त बुझेन पटक पटक धेरै पटक मैले पल्टाउनु पर्यो किनभने मैले जे कुरा त्यहाँ खोजेको थिएँ जे कुरा प्राप्ति हुन्छ भन्ने मलाई विश्वास थियो त्यहाँ कुनै कुरा पनि भेट्न सकिएन त्यो भनेको के भने हामी र आत्मा अहिले समाजवादका कुरा अहिले भर्खर बोलेर जाने मान्य सदस्यज्यूले भन्नुभयो हामीहरू मूल मकसद के हो हामी कहाँ जान खोजिरहेका छौँ भन्ने कुरा त मलाई लाग्छ यो पृष्ठभूमिमा लेखेर मात्रै हुँदैन त्यसका बारेमा समाजवादका नारा दिएर मात्रै किताब रङ्गाएर मात्रै समाजवाद प्राप्त हुने भएन समाजवाद प्राप्त गर्नुको निमित्त हाम्रो भूमिका के रह्यो हामीले के लिएर हौ यो नीति र कार्यक्रममा त्यो कुरा मैले खोजेको थिएँ र त्यसलाई गम्भीर ढङ्गले समीक्षा गर्नु जरुरी छ किनभने हामी समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र भनेर हाम्रो संविधानले व्यवस्था गरेको छ हामी हरेक ठाउँमा कुरा गर्दा समाजवादका कुरा गर्छौँ तर व्यवहारमा हामी केही पनि गर्न सक्दैनौँ समाजवादका कुरा यहाँ कसरी सारिएको छ समाजवाद ओडाबाट सुरु गरिन्छ मलाई थाहा छैन मैले नबुझेको हुनसक्छ त्यो के भएको भन्ने कुरा के भन्न खोजेको भन्ने कुरा के भनेको यो समाजवाद वडाबाट सुरु गर्ने हो कि एउटा एउटा वडामा वो समाजवाद लाँदै गर्ने हो भने हामीसँग एघार सय एक्काइसवटा वडा छ वर्षको कतिवटा वडामा लाने हो यो यो मैले नबुझेको हुनाले मात्र मैले प्रश्न हुन खोजेको जवाफको क्रममा मैले त्यो पाउँछु होला र त्यसै गरी हामीले यो वि दस्तावेजलाई झट्टै हेर्दा हामी उस्तै देख्छौँ नि हिजोको जस्तो थियो अस्तिको जस्तो थियो यो पाँचौँ यो पाँचौँ हो र चौथो पटक पत, चार पटकसम्म बनाउँदा त हामी सबै संयुक्त छौँ होइन केवल एउटा पार्टी ने नेपाली काङ्ग्रेस बाहेक त सबै पार्टी हामी एक ठाउँमा बसेर र तिनटै मेजर पार्टीहरू एक ठाउँमा बसेर बनाएका थियौँ र यो चौथो पटक हामीले यहाँ लिएर आएका छौँ पाँचौँ पटक यहाँ लिएर आएका छौँ र यसमा हाम्रो सहभागिता छैन र हाम्रो कुनै पनि सहभागिता छैन र यसले गर्दाखेरि यो सरकारले लिएर रह, लिएर आएको प्रस्तुत गरेको नीति र कार्यक्रममा मैले दुई चारवटा कुरा दुई चाँडा कुरा भन्नै पर्ने र गर्नै पर्ने कुरा के छ भने र वास्तवमा हामी अगाडि बढिरहेका छौँ कि पछाडि हटिरहेका छौँ भन्ने प्रश्न यहाँ उठेको छ मैले तपाईँहरूलाई दुई चारवटा उदाहरण दिन चाहन्छु हामी चा। कहाँ गइरहेका छौँ र हामी के गर्दैछौँ समाजवादको नारा दिनेहरू समाजवादका कुरा गर्नेहरूले समाजवादी कार्यक्रम सबै बजारको अर्थतन्त्र चाहिँ नि उदारवादी अर्थतन्त्र पुँजीवादी अर्थतन्त्रलाई सार्ने अगाडि सार्नेदेखि बाहेक यहाँ कुनै पनि एजेन्डा कुनै पनि ठाउँमा समाजवाद उन्मुख कार्यक्रम अथवा समाजवादलाई छुने र समाज प्राप्त हुने खालका कुनै पनि एजेन्डा यहाँ विषयवस्तुहरू परेका छैनन् हामीले विद्युतीय बसका कुरा गऱ्यौँ विद्युतीय बस ल्याउनको ल्याउँला केवल व्यापार होइन त्यो सामाजिक सेवा हो र त्यसले नेपालको अर्थतन्त्रमा ठुलो प्रभाव पार्छ आज जुन ढङ्गले आयात प्रति मतलब बढिरहेको छ इन्धनको आज एक सय अस्सी रुपियाँ पेट्रोलको भाउ हामी बुझाइरहेका छौँ र त्यसलाई घटाउनुको निमित्त आयातलाई कम गर्नको निमित्त विद्युतीय बस आवश्यकता छ भनेर हामीले भनौँ पटक पटक भन्यौँ र तिन वर्षदेखि हामी विद्युतीय बस सञ्चालन गर्ने सार्वजनिक बस सञ्चालन गर्ने त्यसले दुई चारवटा एउटा हामी सेवा प्रदान गर्छौँ ज्येष्ठ नागरिकहरूलाई अपाङ्गहरूलाई नसक्ने असहायहरूलाई सेवा प्रदान गर्छौँ अर्को सस्तो मूल्यमा सस्तो मूल्यमा धेरै घटी किनभने इन्धनभन्दा धेरै सस्तो परेको पर्ने हुनाले सस्तो मूल्यमा हामी सेवा प्रदान गर्छौँ भनेर भनेका थियौँ र त्यो कार्यक्रमलाई पहिलो पटक यो सरकारले सरकार जाने बित्तिकै सरकार बन्ने बित्तिकै त्यसको भोलिपल्ट या पर्सिपल्ट त्यो कार्यक्रमलाई रद्द गरेको छ अहिले पनि मैले हेरेँ मलाई लाग्छ हो हिजो हामीले किन्न खोजेका थियौँ उहाँलाई अप्ठ्यारो पऱ्यो होला अब त उहाँहरू आफ्नै हातमा छ तिसवटा होइन साठीवटा सत्तरवटा सयवटा बस किन्नुहोस् भनेर भनेका थियौँ तर यहाँ त बस किन्ने कुरा छैन मात्रै कुरा के छ भने अब निजी क्षेत्रसँग सहकार्य गरिनेछ किन डराउनु भयो सरकारले समाजवादका कुरा गर्ने यो सरकारले अनि हरेक कुरा निजी क्षेत्रलाई सुम्पिँदै जाने हो भने सरकारको काम के हो सरकार के गर्छ हो त्यसले गर्दाखेरि उहाँहरू समाजवादप्रति कहीँ कतै पनि समाजवादप्रतिको उहाँको केही भावना छैन यो उहाँको सोच छैन त्यसैले यस्ता कुराहरूलाई म अहिले पनि भन्छु अहिले हामी भोलिदेखि विद्युत निर्यात गर्दैछौँ विद्युतको बजार हामी खोजिरहेका छौँ र हामीसँग भएका विद्युतलाई व्यवस्थित गर्ने विद्युतलाई परिचालन गर्ने अथवा विद्युतलाई प्रयोग गर्ने उपयोग गर्ने कुरामा हामी पछाडि हटिरहेका छौँ र आयातलाई चाहिँ म्याक्सिमम् चाहिँ नि बढाइरहेका छौँ आज सत्र खरब रुपियाँ अहिले भर्खरको अनुसार सत्र खरब रुपियाँको हामीले आयात गऱ्यौँ जम्मा जम्मी एक खरब पनि नपुग निर्यात गरेका छौँ यो अवस्थामा हामी छौँ र त्यसलाई गर्नको निमित्त रोक्नको निमित्त आयातलाई प्रतिस्थापन गर्नको निमित्त यी कार्यक्रमहरू थिए र यसमा व्यवस्था गरियो सुरुङ मार्गको कुरा पनि यहाँ छोएको छ अध्ययन के को अध्ययन गर्नुहुन्छ तपाईँहरू कहाँको सुरुङको अध्ययन गर्ने पटक पटक एउटा सुरुङको दसवटा अध्ययन हुन्छ हामीले अध्ययन गऱ्यौँ योभन्दा अगाडि अध्ययन भएको छ अध्ययन भएर सम्पूर्ण डकुमेन्ट तयार भइसकेको छ सुरुङ खन्न मात्रै बाँकी छ टेन्डर गर्नको निमित्त डकुमेन्ट तयार भइसकेको टेन्डरलाई एकातिर फ्याँकेर फेरि अध्ययनका कुरा आउँछन् यो के हो अध्ययन गर्दा गर्दै जिन्दगी हाम्रो चाहिँ यसैमा दिने अथवा हामी केही काम पनि गरेर देखाउने हामी गर्न सक्दैनौँ रे मैले सुने सुरुङ खन्न सक् अहिले पनि म भन्छु आज तपाईँको तिस करोडभन्दा बढी तिस करो अरबभन्दा बढी बजेट अहिले खर्च हुँदैन तिस भन्दा बढी बजेट खर्च हुँदैन गत वर्ष पनि भएन त्यो खर्च नभएको बजेट आज तपाईँ ठुला ठुला योजनाहरूमा ल्याउने हो भने त्यो बजेटले पुग्दैन के एकैचोटि तिस अरब रुपियाँ सुरुङ मार्गमा लाग्ने त होइन नि चार वर्ष पाँच वर्षभन्दा अगाडि त सुरुङ मार्ग बन्दैन पाँच अरब रुपियाँ एउटा सुरुङलाई छुट्याउँदै गएको भए आजसम्म सुरुङ बनिसक्थ्यो तर त्यसमा पनि कहिल्यै तरा रुक्ता भएन र त्यसले पनि म के भन्छु भने त्यो सुरुङ मार्गले नेपालको अर्थतन्त्रमा यति ठुलो रेपिडली चेन्ज गर्छ यसमा कुनै मैले व्याख्या गर्नु पर्दैन आज सात घन्टा लगाएर हिँड्ने बाटो हामी दुई घन्टामा पुग्छौँ त्यो यातायातका साधनदेखि लिएर तमाम तेलका खर्चहरू त्यसले कति कटौती गर्छ र त्यसले इन्धनको आयातलाई कति रोक्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन त्यस्ता गम्भीर कुरालाई चिन्तनी नगर्ने अनि कसैले उयो सुरुङ मार्ग हामी बनाउन सक्दैनौँ सुरुङ मार्ग प्रदेशले बनाउँछ कसले बनाउँछ प्रदेश सरकारले सुरुङ मार्ग बनाउन सक्थ्यो सक्छ अझै सक्नुपर्छ म भन्छु किनभने हामीले हामीसँग सबै कुरा छ त्यो शक्ति छ त्यो तागत छ यदि हामी देखाउन सक्दैनौँ भने हामी केही पनि गर्न सक्छौँ यदि त्यही काम गर्ने हो त्यही परम्परागत शैलीबाट गरौँ हामी पाँच लाखका योजना बाँडौँ दस लाखका बाँडौँ पन्ध्र लाखका बाँडौँ सारा योजना योजनाहरू खराब रुपियाँ बाँडौँ परिणाम के आउँछ त्यसले परिणाम नआउने काम का लागि एक पैसा खर्च गर्नु हुँदैन भन्ने मेरो मान्यता हो मैले हिजोदेखि भने मैले धेरै भने र यस्ता महत्त्वपूर्ण कामहरू गरौँ जुन कामले परिवर्तन हुन्छ दिन्छ परिवर्तन दिन्छ र हाम्रो चाहना पुरा गर्छ चा। त्यो काम गर्नुपर्छ भन्दाखेरि पनि अहिले पनि यो सरकारले त्यसमाथि पूर्ण रूपमा व्यवस्था गरेको मलाई लागेको छ अब यो अरू कार्यक्रमका बारेमा फेरि म धेरै यो गाली गर्ने पक्षमा छैन भएन भन्ने पक्षमा छैन हेर्नुहोस् नीति र कार्यक्रम स्वाभाविक रूपमा राम्रा छन् यसका राम्रा पक्ष पनि छन् तर यो अपुरो छ अधुरो छ खोक्रो छ हल्का छ मैले जति गरौँमा ठानेर उठाउन खोजेको थिएँ तर त्यो कुखुराको पङ्ख जस्तो लाग्यो मलाई एकदम हल्का लाग्यो किनभने सार कुरा त्यसमा छैन जब सार कुरा छैन कथा त जतिसुकै लेखे नि हुन्छ नि जे जे लेख्ने नि हुन्छ नि यो भर्न त भाषा शैली मिठास कसले सिकाउनु पर्छ हामीलाई सबैजना चाहिँ भाषा तयार गर्ने भाषामा हामी कमजोर छैनौँ त्यसैले राम्रो भाषा छ मिठो छ सबै कुरा छ तर त्यो त्योभित्र हुनुपर्ने गुदी यो अस्थि पञ्जर जस्तो मासु नभएको अस्थि पञ्जर हो या मासु भरिएको हुनु पर्यो भित्र त्यो भरिएको छैन अनि अब मैले दुई चार अनुमति मागे एक दुईवटा कुराहरू यहाँ यहाँ यसमा उल्लेख भएका कुराहरूलाई यो उन्नाइस नम्बरमा उन्नाइस नम्बर बुदामा हेटवडा भक्तपुर त्रिशुली सिन्धुली धादिङ बकुलर पशुपति चौलाइती अस्पताललाई विशिष्टीकृत स्वास्थ्य सेवा प्रदायक अस्पतालको रूपमा स्तरोन्नति गरिनेछ प्रदेश स्तरका अस्पताल र आयुर्वेद केन्द्रहरूको सुदृढीकरण गरी सेवा प्रवाहलाई गुणस्तरीय बनाइनेछ हेटवडा अस्पताललाई दुई सय बेडको अस्पतालमा स्तरोन्नति गरी धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर भक्तपुरसँगको सहकार्यमा मृगौला प्रत्यारोपण सेवा समेत विस्तार गरिनेछ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विस्तार र सुदृढीकरण गर्दै लगिनेछ प्रतिष्ठान अन्तर्गतको आफ्नै अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अघि बढाइनेछ यो बुधा नम्बर उन्नाइसमा व्याख्या भएको कुरा हो र मैले यहाँ यसमा भन्नु कुरा धेरै कुरा छैन यो सबै विश्वचित सेवा उपलब्ध गराउने कुरामा म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगै म के भन्न चाहन्छु भने हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र हेटौँडा अस्पतालका बारेमा अध्ययन गरेका छैनौँ हामीले केही पनि बुझेका हिँड्छौँ किनभने आजभन्दा दुई वर्ष अगाडि हेडौँडा अस्पताललाई दुई सय सयको तिन सय सयको अस्पताल बनाउने भनेर हाम्रो सरकारले निर्णय गरेको छ दुई वर्ष अगाडि तिन सय सयको अस्पताल बनाउने अस्पताल अब दुई वर्षपछि त पाँच सय होला भने त अब दुई सयमा झरेछ यो गरेर खोजेका के हो यो भन्या के हो तिन सयबाट दुई सयमा झार्ने अनि सेवा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अस्पतालबाट अलग गर्ने अध्यादेश यहाँले ल्याउनु भयो दु साथ भन्नुपर्छ चाहेर नचाहेर पनि त्यो अध्यादेश गलत थियो र त्यसले हाम्रो सिङ्गो संरचनालाई ध्वस्त पार्ने अवस्थामा थियो र आज पढ्दै गरेका विद्यार्थीहरू जो असी नब्बेजना विद्यार्थी पढिरहेका छन् विभिन्न फ्याकल्टीमा पढिरहेका छन् ती विद्यार्थीको जीवन बर्बाद हुने कुरा थियो उनीहरू पढाइबाट वञ्चित हुने कुरा थियो त्यस हामी अदालतमा गयौँ त्यस कारण हामी अदालतमा गाउँ र अदालतले यो छुट्याउनु हुँदैन भनेर आदेश दिइसकेको छ तथापि यहाँ त्यो प्रस्तुत भएको छ त्यो अध्यादेश यहाँ प्रस्तुत भएको छ मलाई थाहा छैन त्यो अध्यादेशबारे छलफल हुन्छ कि होइन अध्यादेशले अब यो अस्पताल र के जस्ताको तस्तै राख्नु यसलाई नछुट्याउने भन्ने आदेश दिइसकेको हुनाले मलाई त्यहाँ पुग्नुपर्छ भने मलाई लाग्दैन र अर्को कुरा के भन्छ भने यो हेटोडा अस्पताल हेटवडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका नाममा जति चल्यो त्यसै कारणले आज हेटवटा अस्पतालको त्यति ठुलो विकास र विस्तार भइरहेको छ धेरै स्रोत र साधनहरू त्यहाँ उपलब्ध भइरहेका छन् मन्त्रमण्डल स्वास्थ्य विज्ञान प्रतिष्ठानका नाममा त्यहाँ कामहरू भइरहेका छन् त्यहाँ ठुला ठुला अहिले एउटा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भरतपुर क्यान्सर अस्पतालसँग हामीले एमओयु गरेका छौँ सुषमा कोइराला ट्रस्टसँग हामीले एमओयु गरेका छौँ र गङ्गालाल हृदयरोग प्रतिष्ठानसँग हामीले एमओयु गरेका छौँ र त्यसबाट हामी सेवा अहिले त्यो घरको थोरै बाँकी छ त्यो सकिने बित्तिकै सबै खालका सेवा त्यहाँबाट उपलब्ध गराउने भनेर भनेका छौँ त्यसैले हेटौँडा अस्पतालको विकास अभूत रूपमा मतलब भइरहेको छ र धेरैसँग हामीले समन्वय गरेर काम पनि गरिरहेका छौँ र यो अस्पताललाई अब झन्झन तल तल झार्ने प्रतिष्ठानलाई अलग गर्ने संरचना बिगार्ने प्रतिष्ठानमा भएका पदाधिकारीलाई निकाल्ने अवकाश दिने निलम्बन गर्ने जस्ता निकृष्ट कामहरू किन हुन्छन् यहाँ किन भइरहेका छन् यहाँ सबै काम सबैको केन्द्रित त्यो हेटवटा अस्पताल अथवा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमाथि किन यो कुदृष्टि रहन्छ मलाई थाहा छैन यसो नगरको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु बुधा नम्बर बिसमा बुधा नम्बर बिसमा सामुदायिक सहकारी निजी गैर सरकारी स्वास्थ्य संस्थाहरूको अनुगमन भनेर स्वास्थ्य सहकारीद्वारा सञ्चालित अस्पतालको भौतिक पूर्वाधार विकास र उपकरण व्यवस्थाका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ भन्ने उल्लेख छ मैले केही भनिनँ मेरो कुनै यसमा अब्जेक्सन छैन तर यो घुमाउरो पाराले मनोमोहन मेमोरियल अस्पतालले पनि अब भौतिक सुविधा भौतिक पूर्वाधारका निमित्त पूर्वाधार निर्माण गर्नुको निमित्त अन्य सुविधा पाउने गरी यो आध्या यो यो चाहिँ नि के भन्छ चा, यो चाहिँ नि यो, यो बुदामा आएको छ अब यहाँ बत्ती बोली सबै भन्नुपर्ने कुरा त अब मैले अहिले हेटवटा अस्पताल अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रशासनले तिनवटा कार्यक्रम सञ्चालन गरेको छ एउटा कार्यक्रम अहिले बेसी नर्सिङको कार्यक्रम चालु हुन्थ्यो तर सरकारले गत वर्ष पास गरेको बजेट पनि रिलिज गरेन चालु खर्च दिएन त्यहाँका कर्मचारी तलब खान नपाएको चार महिना भयो चार महिनादेखि कर्मचारीले तलब खान दिएका छैनन् भनेपछि यो सरकारको सुशासनका कुरा मैले कहाँबाट के गरी भनौँ होइन यस्ता खालका पीडा दिएर सबै बनाउ संरचना जहाँ हामीले पचासौँ करोड रुपियाँ लगानी गरिरहेका छौँ त्यो संरचनालाई धस्त पार्ने बिगार्ने खालका जे काम भइरहेका छन् र त्यसले हामीलाई मर्महत् बनाएको छ अब यसमा छुटेका कुराहरू एक दुइटा भन्नै पर्ने कुराहरू के छ भने हामीले यो यसमा नपरेको कुरा जोखिममा रहेको वस्तु स्थानान्तरण गर्ने कुरा सम्भवतः निरन्तर रूपमा धेरै वर्षदेखि गर्दै आइरहेको र कतिपय ठाउँमा त्यस्ता दस्तीहरूलाई के स्थानान्तरण गर्ने काम पनि प्रदेश सरकारले गरिरहेको छ त्यो छुटेको छ जग्गा विकास कार्यक्रम यसमा छैन जग्गा विकास कार्यक्रम सहरी विकासका निमित्त सबभन्दा महत्त्वपूर्ण एजेन्डा हो सहरी विकासका कुरा गर्दाखेरि जग्गा विकास कार्यक्रम अनिवार्य हुन्छ र त्यो यसमा छैन भूमिन्द्र अव्यवस्थित बसोबासको व्यवस्थापनका बारेमा पनि मलाई लाग्छ छैन चा र यी सबै कुरा धेरै कुरा यसमा अध्ययन गरिनेछ अध्ययन गरिनेछ भन्ने कुरा उल्लेख छ अब यो अध्ययनमा मात्रै सीमित गर्ने कि हामी कामलाई अध्ययन भइसकेका कुरालाई अगाडि बढाउने भन्ने कुरा म राख्न चाहन्छु र अन्त्यमा मेरो एउटै विषय सुशासनसँग सम्बन्धित कुरा हो मैले भर्खर एउटा भर्खर एउटा न्युज पढेँ र त्यसमा के लेखेको छ भने बागमतीका मुख्यमन्त्री पाण्डे कृषि मन्त्री हुमागाई र सचिव पाण्डेद्वारा आफ्नालाई चालिस लाख अनुदान दिन दबाब अनुदान नदिएपछि कर्मचारीको सरुवा भनेर आएको छ र यो आएको मात्र होइन धादिङको नमुना बङ्गुर फार्मलाई चालिस लाख अनुदान दिन, दिन मूल्याङ्कन गर्ने समयमा मन्त्रालयद्वारा कार्यविधि संशोधन गरिएको छ स्वार्थ अनुकूल बङ्गुर फार्मलाई चालिस लाख अनुदान रकम नदिएको कारणले सर्वाह गरेको छ भने छ अझै पत्रकारले अझै डरायो त्यहाँ भएका कुरा योभन्दा धेरै छन् र म कहाँ छ ती सबै मस टेप पनि छ त्यो भइस पनि छ कसले के भन्यो भन्ने कुरा यहाँसम्म कि एउटा जबरजस्त ढङ्गले चालिस लाख रुपियाँ एउटा बङ्गुल फार्मलाई अनुदान दिन भनियो त्यो कार्यविधिले दिँदैन थियो त्यो अनुदान दिन त्यो कार्यविधिमा त्यो कार्यविधिले कम्तीमा तिसवटा बङ्गुर पालेको हुनुपर्ने भन्ने कार्यविधि थियो तर त्यहाँ हेर्दा जम्मा सोह्रवटा मात्रै बङ्गुर थियो त्यो सोह्रवटा बङ्गुर भएपछि कर्मचारीहरूको जुन एउटा टिम हुन्छ त्यसले त्यो दिन मानेन र यो चाहिँ कार्यविधि भन्दा फरक छ भनेर भन्यो र रातारात भोलिको समय भोलिको समय छ रातारात कार्यविधि परिवर्तन गरेर स्वरो बनाइयो तर कर्मचारीले पुरानो कार्यविधि अनुसार गरे र यसै मात्र गरेन त्यहाँको सचिवले म प्रश्न भन्छु सचिवले ज्यान मार्ने धम्की यदि तिमीहरूले यो काम गरेनौ भने तिमीहरूको के भन्छ हाम्रो भाषामा के सोझा भन्छ पहिले पहिले हाम्रो माओवादी साथीहरूले भन्ने के अरे सफा त भने होइन मतलब एकदम नहुने कुरा मतलब गर्नु नहुने कुरा तिमीलाई ठिक पारिदिन्छु देखाइदिन्छु देखाइदिन्छु भन्नेसम्म कुरा गर्नुभयो मार्ने कुरा सारमा मार्ने कुरा थियो मा र अहिले सुरक्षामा सुरक्षा निकायको आग्रहमा चाहिँ सुरक्षा निकायसँग आग्रह गरेर सुरक्षा लिएर बस्नुभएको छ पाँचजना कर्मचारी र जम्मा अठार दिन बाँकी भएको कर्मचारी जीवनको उसको कामै सकिएको अठार दिन बाँकी भएको कर्मचारी निवृत्त भएको कर्मचारी अठार दिन बाँकी हुँदा फेरि उसलाई सर्वा गरेको छ यस्ता खालका कुरा गरेर हामीले अब यो -क्या के यो का कुरा गरौँ भनेदेखि यो यस्ता खालका कुराकानीलाई बन्द गरौँ साथीहरू भन्ने मान्यज्यूहरू भन्दै म मेरा भनालाई हेर्छु धन्यवाद